दहनशील पदार्थहरूको तीव्र अक्सीकरण हो आगो। जब कार्बन र अन्य तत्वहरूसँग अक्सिजनको संयोग हुन्छ अनि बन्दछ अग्नि अर्थात् आगो। कुनै पनि पदार्थसँग हावामा रहेको अक्सिजनको द्रुत गतिमा हुने संयोजनबाट निस्कने ताप, प्रकाश वा ज्वाला नै आगोको रूप हो, जसबाट गर्मी, ताप र प्रकाश उत्पन्न हुन्छ। आगोको ठूलो उपयोगिता छ। खाना पकाउन होस् वा जाडोमा हातखुट्टा तताउन आगो नै चाहिन्छ। परमाणु बमद्वारा तीनै मानव तथा मानव सृजित नगरहरू एकैछिनमा भस्म गरिदिने विभत्स काम पनि यही आगोले नै गर्छ। भोजन पकाउनदेखि खनिज पदार्थबाट धातुहरू निकाल्न र विभिन्न इन्जिनहरू चलाउन समेत यसैको ऊर्जा आवश्यक पर्दछ। मनुष्यको सांस्कृतिक तथा वैज्ञानिक उन्नतिमा आगोको धेरै ठूलो स्थान रहेको छ। आज पनि पृथ्वीमा धेरै जंगली जातिहरू छन् जसको सभ्यता अझै प्रारम्भिक अवस्थामै छ, तर यस्तो कुनै जाति छैन जसलाई आगोको ज्ञान नहोस्। हिन्दू धर्ममा त आगोलाई अग्नि देवताको रूपमा पूजा गर्ने चलन छ। जन्मदेखि मृत्युसम्म आगो अपरिहार्य छ। ल्याटिनमा अग्निलाई प्युरस अर्थात् पवित्र मानिन्छ। संस्कृतमा अग्निलाई पर्याय पावक भनिन्छ, जसको शब्दार्थ हो पवित्र गर्ने वस्तु। अग्निलाई पवित्र मानेर उपासनाको प्रचलन कैयौं जातिहरूमा भयो र आज पनि छ। आदिम कालमा एकपटक उत्पन्न गरिएको अग्निलाई निरन्तर प्रज्वलित राख्ने गरिँदै आएकोमा सन् 1830 पछि जब सलाईको आविष्कार भयो, त्यसपछि यसको उपयोगितामा सहजता थपियो। आगोको प्रयोगमा जति जति व्यापकता र सहजता बढ्दै गयो, त्यति नै बढी यसको दुरुपयोग हुँदै गयो, अर्थात् गलत ठाउँमा आगोको प्रयोग हुन थाल्यो, जसले निम्त्याइरहेको विनाशको स्वरूप पनि उत्तिकै भयावह र डरलाग्दो बन्दै गएको छ। वन डढेलो एक यस्तो भयावह रूप हो जसले छिनभरमै विनाश निम्त्याउन सक्छ। डढेलो वन जंगलमा लाग्ने आगोलाई जनाउने शब्द हो डढेलो। वनमा लागेको आगो जब स्वतन्त्र तर अनियन्त्रित भएर जहीँ तहीँ फैलिँदै अनगिन्ती प्राकृतिक इन्धनका सामग्रीहरू, सुकेका पात पतिङ्गर, हाँगाबिगा, घाँस, झाडी, रुख र जंगली जनावर आदिलाई बाल्दै र नष्ट गर्दै विशाल रूप लिएर अगाडि बढ्छ, त्यसलाई डढेलो भनिन्छ। अर्थात् आगोको दुरुपयोगको उपज हो डढेलो, जसले उपयोगी वस्तुलाई आफ्नो शिकार बनाउँदछ। डढेलो वन जंगलको प्रमुख शत्रु पनि हो। डढेलो लाग्नका लागि जंगलमा प्रज्वलनशील पदार्थको उपलब्धता सँगै आगलागीका लागि उचित वातावरणको आवश्यकता हुन्छ, जसमा अक्सिजन, प्रज्वलनशील पदार्थ र आगोको स्रोत, तीनवटा प्रमुख पक्षहरूको सम्मिश्रणबाट मात्र आगो लाग्ने भएकाले कुनै एकको अनुपस्थितिमा आगो लाग्न सक्दैन। डढेलो मुख्यतया दुई प्रकारले लाग्दछ, प्राकृतिक र मानवीय। कहिलेकाहीँ धेरै ठूलो हावाहुरी आउँदा वा चट्याङ पर्दा प्राकृतिक रूपमा वनमा आगलागी हुन जान्छ। नेपालमा वन डढेलो अनियन्त्रित रूपमा लाग्नुमा मानवीय कारण नै प्रमुख मानिँदै आएको छ।
मानिसले यो पारिस्थितिकीय प्रणालीभित्र आफू पनि पर्दछु भन्ने बिर्सिदिँदा वन, वनस्पति, वन्यजन्तु सखाप हुन पुग्दछ। मानव सृजित डढेलोले अन्तत्वगत्वा वनस्पति जगत र आम प्राणी जगतको विनाश बोकेर फैलिन्छ जंगलभर अनि बस्तीभर। वन डढेलोका प्रमुख कारणहरू। नेपालमा डढेलो लाग्नु र फैलनुमा विभिन्न प्राकृतिक, सामाजिक तथा आर्थिक कारणहरू जोडिएर आउँदछन्, जसमा भू बनौट, जलवायु, आर्द्रता, हुरी बतास र वनस्पतिको भूमिका प्रमुख देखिन्छ। सामाजिक रूढिवादी परम्परा र अशिक्षा, आर्थिक अवस्था, जनचेतनाको कमी तथा मौजुदा वन जंगल व्यवस्थापनको अभावका कारण पनि डढेलो न्यूनीकरणमा उपलब्धि हासिल गर्न सकिएको छैन। नेपालमा पहाड़ी भूभागको भिरालोपनले गर्दा वन डढेलो फैलनमा सहयोग गरेको छ भने भू बनोटकै कारण वन डढेलो नियन्त्रणमा कठिनाई उत्पन्न भइरहेको छ। समाजमा गढेको रूढिवादी परम्पराको प्रभाव हरेक क्षेत्रमा जस्तै वन जंगलमा पनि बराबर नै देखिन्छ। वर्षायाम अघि डढेलो लगाएमा चाँडो र राम्रो घाँस पलाउँछ तथा वन जंगलको खरानी खेतबारीमा प्रयोग गर्दा जमिनको मलिलोपन बढ्छ भन्ने पुरातन धारणामा परिवर्तन नआउँदा पनि डढेलो रोकथाम हुन नसकेको पाइन्छ। यसका साथै वन जंगलमा काठ, दाउरा आदि संकलन गर्न ओहोर दोहोर गर्दा वा काम गर्दा चुरोट, बिँडी खाई सलाइको काँटी राम्ररी ननिभाउँदा वा चुरोट बिँडीका ठुट्टुको आगो ननिभाई त्यसै लापरवाहीले फ्याँक्दा वनमा आगो सल्की डढेलो लाग्ने गर्दछ। आर्थिक कमजोरीका कारण पनि मानिसहरू राति दियालो, राँको, झ्वारो बालेर हिँड्ने गर्दछन्, जसको फिलुङ्गा झरेर वा उछिट्टिएर डढेलो लाग्ने गर्दछ। रिसिबी साध्न जंगलमा सिधै आगो लगाउनु तथा वनमा गोल पोल्ने गर्नाले पनि डढेलो लाग्ने गर्दछ, जसमा मानवीय असावधानी र लापरवाहीले प्रमुख भूमिका खेलेको देखिन्छ। वन अतिक्रमण, फडानी, अव्यवस्थित बसोबास तथा बढ्दो जनसंख्या वृद्धिलाई नेपालमा वन विनाशका प्रमुख कारण ठान्दै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट विभिन्न कार्यक्रमहरू लागू हुँदै आएको भए पनि क्षणभरमै अकल्पनीय क्षति पुर्याउन सक्ने वन डढेलो प्रति भने खासै संवेदनशील देखिँदैन। त्यसका लागि एकीकृत र प्रभावकारी कार्यक्रम भएको पनि पाइँदैन। डढेलोको प्रकार। फैलावटको आधारमा वन डढेलो 3 किसिममा विभाजन गरिएको छ। सतही डढेलो, जुन जमिनको बाहिरी सतहमा भएका सुकेका पदार्थ मात्र जल्दछन्, यसले कम नोक्सान पुर्याउँदछ। जमिन डढेलो, जमिनको बाहिरी सतहका साथै जमिन मुनि भएको प्राङ्गारिक पदार्थ समेत जल्दछन्। बढी नै नोक्सानदायी मानिने यस प्रकारको डढेलोले साना साना बिरुवाहरूलाई नष्ट गर्नुका साथै ठूला ठूला रुखहरूलाई समेत हानि पुर्याउँछ। र छत्र डढेलो, वन डढेलोको विकराल रूप। यसले रुखको छत्रदेखि जमिन मुनि भएको प्राङ्गारिक पदार्थलाई एकै मेसोमा लपेट्न सक्छ। यस किसिमको डढेलोले भयंकर तथा धेरै नोक्सानी पुर्याउँदछ। डढेलो र क्षति। डढेलोबाट हुने क्षति तथा असर वनको किसिम, हावापानी, भौगोलिक बनोट, जल्ने पदार्थको मात्रा र डढेलोको प्रकारमा निर्भर रहन्छ। तापनि सुक्खा मौसमको अतिरिक्त हावाको गति, सुकेका पात पतिङ्गरको परिमाण तथा प्रज्वलनशील पदार्थको मात्रा अत्याधिक रहन गएमा डढेलोबाट पुग्न जाने क्षति अत्याधिक हुन सक्छ। सानो लापरवाहीबाट हुने आगलागी र त्यसबाट हुने क्षतिको बारेमा आंकलन समेत गर्न सकिँदैन। आगोको एउटा झिल्कोले पूरै बस्ती छिनभरमै सखाप पार्न सक्छ। ठूलो मात्रामा आर्थिक, भौतिक तथा मानवीय क्षति हुन सक्छ। विक्रम सम्वत 2066 सालमा रामेछाप जिल्लामा भएको आगलागीबाट 49 जनाको मृत्यु भयो, जहाँ 13 जना नेपाली सेनाले ज्यान गुमाए। 11 जना सख्त घाइते भए। यस वर्ष मात्रै 1251 ठाउँमा आगलागी भएको तथ्याङ्क छ भने 16 जनाको मृत्यु भएको छ र 25 जना
घाइते भएका छन्। नेपालमा प्रतिवर्ष 2 लाख हेक्टर वन डढेलोको चपेटामा पर्ने गरेको छ। आगलागी नियन्त्रण सम्बन्धी पूर्ण जानकारी तथा उपकरण नहुँदा समयमै आगलागी नियन्त्रणमा कठिनाई आउने गरेको छ। डढेलोबाट वन जंगलमा मात्र होइन, वातावरणमा समेत समस्याहरू देखा पर्दछन्। यसबाट निस्कने धुवाँको मुस्लोमा कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइड, मिथेन र अन्य प्राङ्गारिक ग्यासहरू पैदा हुने र वायुमण्डलमा रहेको ओजोन तह पातलिँदै जाने, क्षति हुँदै जाने वैज्ञानिकहरूले पुष्टि गरिसकेका छन्। यसकारण वन डढेलोको सम्बन्ध जलवायु परिवर्तनसँग पनि जोडिएको छ र जलवायु परिवर्तनबाट पर्दै आएको असरबारे विश्व जगत नै चिन्तित बनेको छ। डढेलोबाट वनमा पाइने घाँसको मात्रामा वर्षेनी ह्रास आउँदैछ। फलस्वरूप वन्यजन्तु तथा पशु आहारमा यसले प्रत्यक्ष असर पुर्याई पारिस्थितिकीय प्रणालीमै नराम्रो असर पारिरहेको छ। घाँसको कमी भएपछि कस्तुरी, मृग, हरिण, नीलगाई, अर्ना जस्ता जंगली जनावरहरूको संख्यामा त कमी आउने नै भयो। बाघ, चितुवा आदिले जंगलमा आहारा नपाउँदा बाध्यतावश घरपालुवा जनावर खान गाउँघर छिर्ने खतरा पनि बढ्दै गएको छ। त्यसमाथि जंगली जनावरलाई भगाउन जंगलमा नै आगो लगाउनु पर्ने अवस्थाका कारण पनि सम्पूर्ण इकोसिस्टममा नै प्रभाव पारेको छ र वन्यजन्तुको संरक्षणमा समेत यस्तै असर पुर्याइरहेको छ। अनियन्त्रित डढेलो मानव, हाम्रो धन सम्पत्ति, हाम्रो वातावरणलाई नकारात्मक असर पार्ने एउटा तत्त्व हो। यसले हाम्रो वनको हैसियत र यसको अवस्थालाई चाहिँ दिनादिन बिगारिरहेको छ। हाम्रो जैविक विविधताको ह्रास भइरहेको अवस्था छ। त्यसैले अनियन्त्रित डढेलो चाहिँ हामीहरूले लगाउन भएन। त्यसको लागि हामी उपभोक्ताहरू जसले वन व्यवस्थापन गरिरहेको छ, नेपालको ठुलो भूभाग वन व्यवस्थापन गरिरहेको छ, उहाँहरूले चाहिँ अलिकति अग्रसर भएर डढेलो व्यवस्थापनमा आफैले पनि अग्रसरता लिनुपर्छ। सधैँ सरकारको मुख हेरेर मात्र पनि हुँदैन। तर यसो भनिरहँदाखेरि सरकारले केही पनि गर्नुपर्ने भन्ने कुरा होइन कि सरकारले नीतिगत कुराहरू ल्याएर, वैदेशिक सहयोगहरू जुटाएर, संरचनागत व्यवस्थापन गरेर उपभोक्ताहरूलाई हामीले केही सहयोग र सपोर्ट गर्नुपर्ने हुन्छ। वर्षेनी लाग्ने डढेलोले माटोको गुण परिवर्तन गरिदिँदा उत्पादनशील वन झाडीमा र सवाना किसिमको घाँसे मैदानहरू उत्पादनहीन हुँदै गएका छन्। रोकथामका उपाय। नेपालमा डढेलो लाग्नुको मूल कारण मानवीय भएकाले नियन्त्रणका लागि यही पक्ष ध्यानमा राख्न जरुरी छ, जसका लागि प्रतिरक्षात्मक उपाय तथा सामान्य, सरल र सस्तो किसिमको अर्थात देशको स्रोत साधनले भ्याउन सक्ने खालका डढेलो र यसका परिणामहरूको सही ज्ञान दिने प्रचार प्रसारका सामग्री, पोस्टर, पर्चा, पुस्तक सर्वसाधारण जनतालाई वितरण गर्ने तथा रेडियो, टेलिभिजन, पत्र पत्रिका, गाउँ गाउँमा सभा गोष्ठी सञ्चालन गरी जानकारी दिने प्रयास भएमा सामाजिक रूढिवादी परम्परा, अशिक्षा र अन्य किसिमले लाग्ने डढेलो धेरै हदसम्म कम गर्न सकिन्छ। अर्को भनेको प्रतिरोधात्मक उपाय अर्थात डढेलो विरुद्ध लड्ने, डढेलोको आगो निभाउने तथा अन्यत्र बढ्न नदिने, वन डढेलो लाग्नु पूर्व नै जनचेतना जगाउने, सुक्खा मौसममा गस्ती गर्ने तथा अग्नि नियन्त्रण रेखा निर्माण र मर्मत एवं ज्वलनशील पदार्थ हटाउने लगायत जनसहभागिता जुटाउँदै तालिमको व्यवस्था, औजारको सञ्चय जस्ता उपायहरू प्रभावकारी बन्न सक्छन्। वन डढेलो व्यवस्थापन गर्नको लागि अहिले खास गरी 2वटा विधिहरू एकदम उपयुक्त ठानिएका छन् र ती प्रयोगमा पनि आइरहेका छन्। त्यसको एउटा चाहिँ प्रिभेन्टिभ मेजर, जसलाई हामीले निरोधात्मक विधि भनिन्छ, त्यो चाहिँ भनेको आगलागी डढेलो हुनै नदिने अवस्था सिर्जना गर्नु हो। त्यसको लागि मुख्यतया वनमा अग्निरेखा निर्माण अहिलेसम्म हामीले देखेको महत्त्वपूर्ण पक्ष त्यो हो। त्यसपछि जनचेतनाको कुराहरू छ, उनीहरूलाई चाहिँ जनचेतना सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने र अनि एउटा चाहिँ प्रसार विद्यालय अथवा गोठालाहरूलाई समेत गएर चाहिँ गर्ने अथवा हाउस टु हाउस होल्ड भिजिट गरेर उनीहरूलाई सचेत गराउनु नै त्यसको चाहिँ मुख्य चाहिँ एउटा उद्देश्य हो। र तर पनि अब यति गर्दा गर्दै पनि कतिपय अवस्थामा यो विधि सफल नहुन सक्छ र यदि आगलागी भइहाल्यो भने प्रिभेन्टिभ मेजरले काम गरेन भने त्यसपछि हामी कन्ट्रोल मेजरमा जानुपर्ने अवस्था। कन्ट्रोल मेजर भनेको प्रतिरोधमा आगलागी भइसकेपछि अब त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुराहरू छ। अब यसको लागि त मुख्य पहिलो चाहिँ निभाउने नै उपाय हो। त्यसमा चाहिँ हाम्रो स्रोतहरू परिचालन गरेर, स्रोत साधन परिचालन गरेर त्यहाँ उपलब्ध स्रोत साधनहरू प्रयोग गरेर आगो निभाउने
त्यो निभाउनको लागि अब काउन्टर बर्निङ भन्ने कुराहरू हुन्छ विपरीत साइडबाट, त्यो पनि हावा लागेको अवस्था छैन भने मात्रै त्यो पनि उपयोगी हुन्छ, त्यो पनि हेर्नुपर्ने अवस्था हुन्छ। अनि त्यसपछि हामीसँग भएको फायर फाइटिङ टुलहरू हुन्छ, आगो निभाउने चाहिँ औजारहरू इत्यादि प्रयोग गरेर चाहिँ निभाउन सकिन्छ। र अहिले हाम्रो हालसालै हाम्रो सामुदायिक वनहरूले तराईको ठाउँमा खास गरी दमकलहरू पनि युज गरेर चाहिँ यो डढेलो नियन्त्रण गरेको चाहिँ अवस्था छ। डढेलो लाग्नुको मूल कारणहरू के हुन्, अर्थात् कुन कुन तत्त्वले डढेलो लाग्छ र ती तत्त्वमध्ये कुन तत्त्वको रोकथाम, नियन्त्रण तथा व्यवस्थापनबाट वन जंगललाई डढेलोबाट बचाउन सकिन्छ भन्ने कुरा मनन गरी आवश्यक थालनी गर्नु नै आजको आवश्यकता हो। वन डढेलो नियन्त्रण गरी राष्ट्रिय सम्पत्ति र हाम्रो ग्रामीण वातावरणको हरियालीपनलाई बचाइराख्न सबै शिक्षक वर्गहरू, विद्यार्थी, अभिभावक, समाजसेवी, व्यापारी, स्थानीय राजनीतिक दलका नेता, कार्यकर्ता तथा वन उपभोक्ता लगायत सम्पूर्ण नागरिक अगुवाहरूको गहन भूमिका र सहयोग अपरिहार्य रहन्छ, जुन हामी सबैको साझा कर्तव्य र दायित्व पनि हो। डढेलोबाट हरेक वर्ष ठूलो धनजनको क्षति भइरहेको छ। जैविक विविधतामा नकारात्मक असर पर्नुका साथै जलवायु परिवर्तन लगायत जीव र वनस्पतीय जगतमा ठूलो असर पुगिरहेको अवस्थामा वर्तमानमै यसबारे व्यापक बहस पैरवी गरी भावी रोडम्याप तय गर्नु अत्यन्तै आवश्यक छ। डढेलोको कारण पनि मानव नै हो र त्यसले पार्ने असरहरू पनि मानवलाई पनि पारिरहेको हुन्छ भने हामीहरूले चाहिँ एउटा सहभागितामूलक कार्यक्रम र त्यो एप्रोचमा जस्तो समुदायमा आधारित डढेलो व्यवस्थापन कार्यक्रम ल्याएर हाम्रो देशभरि छरिएर रहेका 18,000 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहहरूको चेतना अभिवृद्धि र क्षमता अभिवृद्धिका कार्यक्रमहरूमा चाहिँ बढी फोकस गरेर, किनभने यसले चाहिँ रुट कजलाई हिट गर्छ। कारण के हो? कारण भनेको जनचेतनाको कमी र डढेलो व्यवस्थापन क्षमताको कमी हो नेपालमा। त्यसैले यो सहभागितामूलक वन डढेलो व्यवस्थापन कार्यक्रम नै नेपालको लागि अहिलेको लागि मुख्य एप्रोच हुनुपर्दछ। मकवानपुर स्थित सुन्दर सामुदायिक वन देशकै नमुना सामुदायिक वन हो। यहाँ वनमा हुने आगलागी नियन्त्रणका लागि अग्नि नियन्त्रक दस्ता तयार गर्नेदेखि सुसम्बन्धित तालिम समेत दिँदै आइएको छ। गर्मी मौसममा निकै सजग रहने उपभोक्ताहरू सुन्दर सामुदायिक वनमा आगो लाग्न नदिन र लागिहालेमा तत्काल नियन्त्रणका लागि हर पल तत्पर रहन्छन्। गर्मीको मौसममा वनमारा, सुकेको रुख तथा पात पतिङ्गर लगायत आगोका स्रोतहरू हटाउनेदेखि आगलागी भइहालेमा तत्काल नियन्त्रण गर्न सकियोस् र अन्यत्र फैलन नपाओस् भन्नका लागि यहाँ अग्नि नियन्त्रक रेखा कोर्ने गरिएको छ। सामुदायिक वन नजिकै बसोबास गर्ने स्थानीय बासिन्दाहरूलाई वन डढेलो बारे वृहत जानकारी गराउँदै स्कुलहरूमा समेत जनचेतनाको कार्यलाई सँगसँगै अगाडि बढाउँदै लगिएको छ। स्थानीय गोठालाहरूलाई वनभित्र जथाभावी आगो बार्न तथा आगोजन्य क्रियाकलाप गर्न सजग गराइएको छ। आगलागी हुने समयमा जंगलमा गस्ती बढाउँदै वन हेरालो अर्थात् रेखदेख गर्ने मानिस खटाइँदै आएको छ, जसले वनको समग्र अवस्थाबारे त जानकारी राख्दछन् नै, आगलागी भइहालेको अवस्थामा तत्काल समूह लगायत अन्य निकायहरूमा जानकारी गराउन निकै सघाउ पुर्याएको छ। समुदायको यो सक्रियतापछि विभिन्न निकायबाट आगलागी नियन्त्रणका लागि आवश्यक उपकरणहरू पनि जोड्न सफल भएको छ समूहले। सुन्दर सामुदायिक वन उपभोक्ता समूहका सदस्यहरूले आगलागी हुँदा माटो, पानी, स्याउला लगायत परम्परागत उपकरणहरू जस्तो बेल्चा, साबिलको प्रयोगबाट आगो नियन्त्रण गर्दै आएका छन्। सुन्दर सामुदायिक वन उपभोक्ता समूहको यो प्रयास साँच्चीकै उदाहरणीय बनेको छ। उपभोक्ताहरूको सक्रियताबाट वन डढेलो नियन्त्रण त भएको छ नै, देशभरिका अन्य सामुदायिक वनका उपभोक्ताहरूलाई वन डढेलो नियन्त्रण सम्बन्धी तालिम दिँदै हिँड्न सफल भएका छन् र समग्र राष्ट्रकै वन संरक्षण र प्रवर्धनमा सकारात्मक भूमिका खेलेका छन्। आगो लागेको ठाउँमा निमाउँदा प्रत्यक्ष रूपमा आगो निमाउँछौँ भने हामी अप्रत्यक्ष रूपमा त्यो वरिपरि भएको इन्धनलाई हटाइदिन्छौँ। इन्धन हटाएपछि स्वतः आगो निम्छ। आगलागी नियन्त्रणमा विभिन्न सुरक्षा अङ्गहरूको अहम भूमिका रहँदै आएको छ। स्थानीय जनताको सहयोगमा आगलागी नियन्त्रणमा सघाउँदै आएका छन् सुरक्षाकर्मीहरूले।
यस कार्यमा नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा नेपाली सेना खटिँदै आएका छन्। देशका अधिकांश स्थानमा विस्तारित नेपाल प्रहरीले स्थानीय शान्ति सुरक्षादेखि हरेक घटनाको प्रारम्भिक अनुसन्धानमा पहिलो उपस्थिति जनाउँदै आएको छ। अपराध नियन्त्रणदेखि आगलागी नियन्त्रणका घटनामा नेपाल प्रहरी सक्रिय छ। प्रहरी त स्थानीय स्तरमै प्रत्येक जिल्लामा 50औं युनिटमा चाहिँ प्रहरी रहेको हुन्छ। देशको कुनै पनि कुना काप्चामा भएका आग लागेका घटनाहरूमा पहिला पुग्ने भनेको प्रहरी नै हो। र प्रहरीले फेरि के गर्छ, आफूसँग भएको स्रोत साधनलाई, स्थानीय स्रोत साधनलाई प्रयोग गर्छ र स्थानीय जनताको चाहिँ सहभागितामा उसले पहिला रेस्पोन्ड गर्ने काम चाहिँ त्यो डढेलो नियन्त्रण गर्ने काम चाहिँ प्रहरीबाटै हुन्छ। प्रत्येक प्रहरी युनिटमा चाहिँ एउटा आगो निभाउने चाहिँ बाल्टिनी, हामीसँग चाहिँ बालुवा, केही डोरीहरू, साबेलहरू हामीले राखिराखेका हुन्छौँ, ट्युबहरू राखिराखेका हुन्छौँ। भने कुनै पनि किसिमको चाहिँ विपद पर्यो भने चाहिँ स्थानीय प्रहरीले चाहिँ फर्स्ट रेस्पोन्डरको चाहिँ काम गर्न सकोस्, त्यसले एउटा जोखिमलाई चाहिँ कम गर्न सकोस् र केही उद्धार को कारबाही पनि तत्काल गर्न सकोस् भन्नको लागि चाहिँ नेपाल प्रहरीले आफूसँग भएको स्रोत साधनलाई चाहिँ प्रयोग गर्दै आएको छ। त्यसैगरी सीमा सुरक्षादेखि विशिष्ट व्यक्तिको सुरक्षाको जिम्मेवारी सम्हाल्दै आएको सशस्त्र प्रहरी बल आगलागी नियन्त्रणमा पनि उत्तिकै सक्रिय छ। आगलागी भएको खबर प्राप्त हुने बित्तिकै यस बलको आगो नियन्त्रण दस्ता उपलब्ध स्रोत साधन सहित घटनास्थलमा पुगी आगो नियन्त्रण गर्दै आएको छ। बनडडेलो भनेको एउटा जियोग्राफिकल्ली अलिकति ठुलो स्पेस पनि लिन्छ, त्यसले धेरै चाहिँ नोक्सानी गरिरहेको अवस्था पनि छ। यस अवस्थामा चाहिँ सशस्त्र प्रहरीले स्थानीय निकाय, अरू सुरक्षा निकाय, विशेष गरेर स्थानीय जनताहरूसँग मिलेर चाहिँ हामीले हातमा हात मिलाएर काम गरिराखेका छौँ। त्यसका पनि केही टेक्निकहरू पनि हुन्छ। त्यो टेक्निकहरू चाहिँ हामीले एउटा सुरक्षा निकाय भएको हुनाले हामीले केही मतलब युनिफाइड रूपमा काम गर्नलाई हामीले गरिराखेका छौँ। आगो लागि भएको अवस्थामा जुनसुकै ठाउँमा आगो लागि हुँदाखेरि सशस्त्र प्रहरीले गएर रेस्क्यु रिलिफको काम गरिरहेको छ। आगलागी नियन्त्रणमा नेपाली सेनाको भूमिका पनि अहम र सर्वोपरि छ। खास गरी ठूला आगलागीका घटनामा सेना खटिँदै आएको छ। आगलागी नियन्त्रण सम्बन्धी नियमित अभ्यास समेत नेपाली सेनामा गरिँदै आएको छ। सबै क्षेत्रको प्रयासपछि धेरै हदसम्म आगलागी नियन्त्रण त भएको छ, तर पर्याप्त भने छैन। ज्ञान, सिप तथा आधुनिक उपकरणको अभावमा ठूलो आगलागी भइहालेमा सोच्नुपर्ने अवस्था विद्यमान छ। आगलागी नियन्त्रणका लागि सरकारी प्रयास जारी छ। उपभोक्ता लेभलमा बनडडेलो नियन्त्रण सञ्जाल गठन गरेको छ, जसले गर्दा उपभोक्ता लेभलमा उपभोक्तादेखि नै बनडडेलो कसरी निभाउने भन्ने कुरा चाहिँ अगाडि ल्याउँदै आएको छ। यसै गरी विभिन्न किसिमको तालिम, गोष्ठी, अभिमुखीकरण कार्यक्रमहरू पनि दिँदै आएको छ। यसै गरी वन सुरक्षा योजना कार्यक्रम, नियमित कार्यक्रम छ वन विभागको, त्यसले पनि बनडडेलोमा नियन्त्रणमा थप टेवा पुर्याउँदै आएको छ भने बहुसरकार वन कार्यक्रम र वन विभाग दुवैले बहुसरकार वन कार्यक्रमले आफ्नो 43 जिल्लामा र वन विभागले सम्पूर्ण जिल्लाहरूमा अग्निरोधक सामग्रीहरू वितरण गर्दै आइरहेको छ, जसले गर्दा वन डडेलो नियन्त्रणमा एकदम ठुलो भूमिका खेलेको छ। आगो लागि हुनुभन्दा पहिले माघ फागुनतिर नै के भन्छन्, टिमहरू पहिलेदेखि बनाएछ, तिनीहरूलाई फेरि रिफ्रेसर तालिम टाइपको के भन्छन् गराउँछन्। उपभोक्ताहरूले आफै पनि गराउँछन्, ठाउँ ठाउँमा के भन्छन् सक्यो भने हामीले पनि गराउने गर्छौँ होइन। र यहाँ के भन्छन् भने दुई तीन ठाउँमा त हाम्रो रिसोर्स पर्सनहरू पनि के भन्छन् ट्रेनिङ दिने रिसोर्स पर्सन पनि तयार भएका छन्। जस्तै यो सुन्दर सामुदायिक वन भयो होइन, यिनीहरूमा रिसोर्स पर्सन छ। त्यो रिसोर्स पर्सनहरू पनि ठाउँ ठाउँमा गएर एउटा रिफ्रेसर टाइपको तालिम दिने र के भन्छ आगो लागि अहिले भइहाल्छ भने ठेगान हुँदैन। त्यसको लागि के भन्छ दिनरात 24 घण्टा अलर्ट हुनुपर्छ। अब के भन्छन् जस्तै भनौँ न यही हाम्रो भ्यालीको चारैतिर कतै आगो देख्न बित्तिकै तुरन्तै के इन्फर्म तुरन्तै विदिन 5 मिनटमा हामी के भन्छन् भने यहाँबाट पनि रेस्क्यु टिम पठाउँछौँ र त्यहाँको उपभोक्ता पनि के भन्छन् लाग्छन् र एकैछिनमा हामी कन्ट्रोल गर्ने कोसिस गर्छौँ। बढी त संरक्षण शिक्षा नै बढी चाहिँ जनचेतना एवारनेसका कार्यक्रमहरू लगिदिनु पर्ने हुँदो रहेछ गाउँघरहरूमा र फिल्डमा पनि। आगलागी भएको थाहा पाइसकेपछि जिल्ला वन कार्यालयका हामी
फायर फाइटिङ टोली र अन्य जिल्ला वन कार्यालय कर्मचारी र सम्बन्धित सामुदायिक वनका पदाधिकारीहरू पहिलो प्राथमिकताको रूपमा आगो लागेको क्षेत्रमा पुग्छौँ र हाम्रो प्रयासबाट पनि असफल हुने स्थिति अलिक बृहत रूपमा बढी आगलागी देखियो भने नजिकका सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनालाई खबर गर्ने र समन्वय गरेर जिल्ला वन अधिकृतले उहाँहरूलाई पठाउनुहुन्छ र समन्वय गरेर हामी चाहिँ त्यस क्षेत्रमा आगो निभाउन सक्रिय रूपमा लाग्छौँ र सफल पनि हुन्छौँ। लापरवाही नै हो सबभन्दा बढी यो वन डढेलोको प्रमुख कारण, जसको कारणले गर्दा चाहिँ धेरै वन विनाश भइरहेको छ, राष्ट्रको सम्पत्ति विनाश भइरहेको छ। तपाईँ हाम्रो पर्यावरणमा यसको प्रत्यक्ष असर परिरहेको छ। मानवीय लापरवाहीलाई कम गरिदिनुहोस्, वन डढेलो आफै कम हुन्छ। र यदि वन डढेलो भइगएको खण्डमा पनि कुन कुन साधनहरू प्रयोग गरेर तपाईँहरूले त्यसलाई नियन्त्रण गर्नुहुन्छ त्यो कुराहरू सुसूचित गरिरहेको छौँ हामीले र जिल्ला वन कार्यालयसँग समन्वय गरेर त्यसलाई चाहिँ रेडियो मार्फत पनि सुसूचित गरिरहेका छौँ जनतालाई। र उहाँहरू सकेसम्म चाँडोभन्दा चाँडो सशस्त्र प्रहरी बललाई हाम्रो बेसमा खबर गरिदिनुहोस्, होइन भने 11-14मा तुरुन्तै फोन गरिदिनुहोस् हाम्रो कन्ट्रोल रुममा। हामी 24 घण्टा उपलब्ध छौँ। पहिला आगो निभाउन भनेको कोही मान्छेहरू आउँदैन थिए, बाटोमा हिँडिरहन्थे, तैपनि आगो निभाउने कुरा गर्दैन थिए। तर अहिले धेरै मान्छेमा चेतना भएको छ र नेपाल सरकारबाट पनि यो डढेलो सम्बन्धी एकदम सहजताका साथ यसलाई चाहिँ काम गर्ने अवसर दिनुभएको जस्तो लागेको छ। यो वर्ष धेरै जिल्लाहरूमा डढेलो व्यवस्थापन सम्बन्धी छलफलहरू, तालिमहरू भएका छन् र धेरै फरक छ। कानूनी प्रावधान। वन ऐन 2049 मा आगो लगाउनुलाई अपराध मानिएको छ र वनमा लागेको आगो निभाउनमा वनका कर्मचारी लगायत सर्वसाधारण जनताले समेत सहयोग पुर्याउन अनिवार्य गरिएको छ। वन डढेलो अथवा आगो लगाउने विषय नेपालको कानुनमा पहिलेदेखि नै अपराधको रूपमा लिइएको छ। मुलुकी ऐन 2020 मा पनि आगो लगाउनेको महलमा यसलाई फौजदारी अभियोगको रूपमा उल्लेख गरेको पाइन्छ। त्यसैगरी वनसँग सम्बन्धी महत्त्वपूर्ण ऐन छ वन ऐन 2049। यसमा पनि राष्ट्रिय वनमा आगो लगाउन वा आगलागी हुन जाने कुनै कार्य गर्न नितान्त रूपमा मनाही गरिएको छ र यो कसुर गर्नेलाई भएको क्षतिको बिगो असुल गरी 10,000 रुपियाँसम्म जरिवाना गर्ने वा 1 वर्षसम्म कैद गर्ने वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। त्यसैगरी सामुदायिक वनसँग सम्बन्धित नियमहरूमा पनि आगो लगाउन नपाइने व्यवस्था कडा रूपमा गरिएको छ। त्यस्तै विभिन्न वन कार्ययोजनाहरू, जिल्लाका वन कार्ययोजना, सामुदायिक वनका, कौलियती वनका वन कार्ययोजनाहरूमा पनि वनमा आगो लगाउन नपाइने गरी स्पष्ट रूपमा उल्लेख गरेको पाइन्छ भने अर्कोतर्फ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा पनि आगो लगाउन नपाइने व्यवस्था स्पष्ट रूपमा उल्लेख छ र आगो लगाउँदा कसुरको मात्रा हेरी 10,000 रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था नेपालको कानुनमा उल्लेख छ। आगलागी भइहालेमा नियन्त्रण गर्नेतर्फ सतर्क रहने त छँदैछ। आगो लागेपछि निभाउने भन्दा आगो लाग्नै नदिनतर्फ सबै सजग बन्दै गएका छन्। आगलागी भइसकेपछि नियन्त्रण गर्नुभन्दा कसरी आगलागी हुन नदिने भन्नेतर्फ लाग्नुपर्ने अहिलेको आवश्यकता छ र त्यही अनुसारले हामीले सुरुमा प्रिभेन्टिभ कार्यक्रमहरूलाई जोड दिएका छौँ। जस्तो जनचेतनाका कार्यक्रमहरू भए, रेडियो, एफएम, टेलिभिजनबाट सन्देशहरू, त्यस्तै प्रिन्ट मिडियाबाट सन्देशहरू। त्यसै गरी अहिले हामीले पछिल्लो समयमा विभिन्न जिल्लाहरूमा यो आगलागी सम्बन्धी सञ्जालहरू पनि बनाइरहेछौँ र जनचेतनाको कार्यक्रमहरू पनि जिल्ला वन कार्यालय मार्फत चाहिँ सम्प्रेषण भइरहेको स्थिति छ। त्यसै गरी हाम्रो जिल्ला वन कार्यालयको जुन क्षमता छ कर्मचारीको हिसाबले मैले कुरा गर्दै हाम्रो मात्रै क्षमताले नभ्याउने भयो हुनाले हामीले यसमा चाहिँ सुरक्षा निकायको पनि सहयोग लिएर, त्यसै गरी सामुदायिक वन उपभोक्ता समूहहरूको पनि सहयोग लिएर यो आगलागी नियन्त्रण र आगलागी हुनुभन्दा अगाडि पनि जनचेतनाको कार्यक्रमलाई अघि बढाइरहेछौँ। वन संरक्षणमा प्रमुख चुनौतीका रूपमा देखा परेको वन डढेलो नियन्त्रण तथा रोकथामका लागि हाम्रो साझा प्रयास जारी रहनुपर्दछ र भावी सन्ततिका लागि निर्वाह गर्नुपर्ने दायित्व र जिम्मेवारी पूरा गर्न कोही कहीँ पनि चुक्नु हुँदैन। वन संरक्षण, वन स्रोतको आवश्यकता भनेको हाम्रो पुस्ताको लागि मात्र नभइकन भावी पुस्तालाई पनि हामीले यो सम्पत्ति सुम्पन्न पर्ने हाम्रो जिम्मेवारी दायित्व भए हुनाले वन संरक्षणमा देखा परेको एउटा प्रमुख चुनौती मध्ये यो वन डढेलो भएको हुनाले यसलाई नियन्त्रण गर्नका लागि र यो वन डढेलो हुनै नदिनेतर्फ सबैले सचेत भएर अगाडि बढिदिनु हुनेछ भन्ने मेरो यो विभागीय प्रमुखको हैसियतले नै सम्पूर्णमा म अनुरोध पनि गर्न चाहन्छु।
वन डढेलो नियन्त्रणका लागि ठूलो प्रचारात्मक अभियान नै आवश्यक रहेको तर्फ सम्बद्ध निकायको ध्यान आकर्षण भएको छ। नेपालमा भएको वन सम्पदालाई जोगाइराख्न स्कुल शिक्षादेखि नै जोड दिनुपर्ने आवश्यकता बोध हुन थालेको छ। स्कुलमा पढ्ने विद्यार्थीदेखि कलेजमा पढ्ने विद्यार्थीहरूले पनि यो विषयलाई बुझ्न जरुरी छ, किनभने त्यो पुस्ताबाट अर्को पुस्तामा यो चेतनाको चाहिँ हस्तान्तरण चाहिँ हुन्छ। उनले आफ्नो परिवारमा आफ्नो चाहिँ गाउँ समाजमा यी विषयहरूलाई चाहिँ विस्तारित चाहिँ गर्छन्। र मैले भने वनको व्यवस्थापनमा संलग्न चाहिँ विभिन्न उपभोक्ता समूहहरू चाहिँ छ, जनताको सहभागिताका संस्थाहरू हामीसँग चाहिँ छन्, वनका कर्मचारीहरू चाहिँ छन्, वन रक्षकहरू चाहिँ छन्, वनपालेहरू चाहिँ छन्, वन हेर्नका निम्ति चाहिँ खटिएका कर्मचारीहरू चाहिँ छन्। उनीहरूको माध्यमबाट पनि र तपाईहरु जस्तो चाहिँ सञ्चारको क्षेत्रमा काम गर्ने मानिसको चाहिँ सहयोगबाट राष्ट्रिय चेतना अभिवृद्धि गर्नुपर्दछ। हरियो वन नेपालको धनले परिचित नेपालमा हाल वनको संख्या घट्दै गइरहेको छ, जस्तै जलवायु परिवर्तन सँगसँगै स्थानीय जीविकोपार्जनमा समेत ठूलो प्रभाव पारेको देखिन्छ। तसर्थ आगलागी रोकथामका लागि सबै क्षेत्रको सहयोग अपरिहार्य छ। अहिले विश्वव्यापी तवरमा प्राकृतिक सम्पदामा यसको नाश हुँदा, यसमा असन्तुलन आउँदा परिराखेको चाहिँ अत्यन्तै प्रतिकूल चाहिँ प्रभावहरू चाहिँ छन्। जलवायुको परिवर्तनका कारणले हाम्रो हिमालमा चाहिँ एभलान्चहरू चाहिँ आयो। यो चाहिँ तपाईलाई पहिरोले चाहिँ हिउँ पहिरोका कारणले चाहिँ सगरमाथा क्षेत्रमा अनिष्ट भयो। गत वर्ष तपाईलाई चाहिँ सेती नदीमा चाहिँ अब बाढीको चाहिँ प्रकोप हामीले चाहिँ बेहोर्यौं। यसै वर्ष चाहिँ हामीले चाहिँ गुल्मीमा प्युठानमा चाहिँ जनधनको क्षति भएको देख्यौं। बाजुरामा चाहिँ तपाईलाई बाढी आएको चाहिँ देख्यौं। अहिले मनसुन चाहिँ प्रारम्भ भएकै चाहिँ छैन, यति धेरै क्षति हुन थाल्यो। हाम्रो मुलुक चाहिँ पर्यावरणीय दृष्टिकोणले अत्यन्तै संवेदनशील मुलुक भएको हुनाले यो प्राकृतिक सम्पदालाई रक्षा गर्ने कुरा र जलवायु परिवर्तनमा हाम्रो चाहिँ वन जंगलको चाहिँ सुरक्षा गरेर चाहिँ हाम्रो यो ग्लोबल वार्मिङको चाहिँ जुन एउटा अत्यन्तै विश्वव्यापी रूपमा चुनौतीको रूपमा आएको विषय चाहिँ छ, यसलाई समाधान गर्नका निम्ति आफ्ना तर्फबाट चाहिँ दिने योगदानको विषय पनि हामीले अध्ययनको विषय, हाम्रो चाहिँ यङ जेनेरेसनको निम्ति छलफलको विषय बनाउनु पर्दछ र यो चेतनाको अभिवृद्धिबाट वन डढेलोको नियन्त्रण गर्नेपट्टि हामी एउटा प्रभावकारी उपलब्धि हासिल गर्न सक्छौं। भयावह समस्याका रूपमा देखा पर्न थालेको आगलागी र यस्तै विभिन्न क्षेत्रमा पुर्याउने असरले सम्पूर्ण प्राणी तथा वनस्पति जगतलाई नै तर्साइदिएको छ। त्यसैले त ठूला तथा विकसित मुलुकमा आगलागी नियन्त्रणका लागि राज्य स्तरबाट नै विशेष रूपमा हेरिन्छ र नियन्त्रणका लागि पनि त्यस्तै कदम चालिन्छ। आगलागी पूर्व, आगलागीका बेला र आगलागी पछि यसका तीनै चरणमा राज्यले 24 घण्टा काम गरिरहेको र आवश्यक नीति, कानून तथा कार्यक्रम नै बनाएर अघि बढेको देखिन्छ। कार्यक्षेत्रमा प्राप्त हुनुपर्ने जनसहयोग बिना विद्यमान कानूनी प्रावधान समेत निष्क्रिय जस्तै बनेको छ, जसका लागि प्रभावकारी तथा व्यावहारिक अन्य कुनै उपायको खोजी हुन जरुरी छ, जसमा स्थानीयवासी, वन उपभोक्ता समूह, राज्यका अंगहरू सबैको संयोजन र भूमिका रहने गरी जिल्ला, नगर र स्थानीय स्तरमा दस्ताहरू निर्माण गर्न आवश्यक छ, जसलाई कानूनी, प्राविधिक, आर्थिक र भौतिक हिसाबले सबल सक्षम राखिनु पर्दछ। अनि केन्द्रमा विपदलाई सम्बोधन गर्ने दह्रो निकाय निर्माण गर्न आवश्यक छ।